पोखरा महानगरपालिकाले अनलाइन कक्षा सञ्चालन नगर्ने सम्बन्धमा मिति दुई हजार सतहत्तर साल एक महिना अठार गते पोखरा स्थित सम्पूर्ण विद्यालयहरूलाई निर्देशन दिएको छ निर्देशनको विवरण यस प्रकार रहेको छ प्रस्तुत विषयमा पोखरा महानगरपालिकाभित्र सञ्चालित केही संस्थागत विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गरेको र त्यसरी अनलाइन कक्षा सञ्चालन गर्दा सम्पूर्ण विद्यार्थीहरूमा आवश्यक पूर्वाधार तथा इन्टरनेटको पहुँच नरहेको साथै सम्बन्धित निकायको अनुमति तथा आवश्यक पूर्वाधार बिना नै अनलाइन कक्षा सञ्चालन गर्दा समाजमा थप विकृति निम्त्याउनुका साथै अनलाइन कक्षाको पहुँचमा नरहेका विद्यार्थी तथा अभिभावकहरूलाई मानसिक दबाव समेत पर्ने गरेकाले त्यस्ता कक्षाहरू बन्द गराउनुपर्ने भनी पोखरा महानगरपालिकामा उजुरी दर्ता हुन आएकाले हाल विद्यालयहरूले सञ्चालन गरेका अनलाइन कक्षाहरू तुरन्त बन्द गर्नुहुन र पोखरा महानगरपालिकाको अनुमति बिना अनलाइन कक्षाहरू सञ्चालन नगर्नु नगराउनु हुन यसै सूचनाद्वारा जानकारी गराइन्छ बहादुर गुरुङ उपसचिव धन्यवाद <laughs> पोखरा महानगरपालिकाले अनलाइन कक्षा सञ्चालन नगर्ने सम्बन्धमा मिति दुई साल एक महिना अठार गते पोखरा स्थित सम्पूर्ण विद्यालयहरूलाई निर्देशन दिएको छ निर्देशनको विवरण यस प्रकार रहेको छ प्रस्तुत विषयमा पोखरा महानगरपालिकाभित्र सञ्चालित केही संस्थागत विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गरेको र त्यसरी अनलाइन कक्षा सञ्चालन गर्दा सम्पूर्ण विद्यार्थीहरूमा आवश्यक पूर्वाधार तथा इन्टरनेटको पहुँच नरहेको साथै सम्बन्धित निकायको अनुमति तथा आवश्यक पूर्वाधार बिना नै अनलाइन कक्षा सञ्चालन गर्दा समाजमा थप विकृति निम्त्याउनुका साथै अनलाइन कक्षाको पहुँचमा नरहेका विद्यार्थी तथा अभिभावकहरूलाई मानसिक दबाव समेत पर्ने गरेकाले त्यस्ता कक्षाहरू बन्द गराउनुपर्ने भनी पोखरा महानगरपालिकामा उजुरी दर्ता हुन आएकाले हाल विद्यालयहरूले सञ्चालन गरेका अनलाइन कक्षाहरू तुरन्त बन्द गर्नुहुन र पोखरा महानगरपालिकाको अनुमति बिना अनलाइन कक्षाहरू सञ्चालन नगर्नु नगराउनु हुन यसै सूचनाद्वारा जानकारी गराइन्छ बहादुर गुरुङ उपसचिव धन्यवाद